फ्रैंक लैपेना सन फ्रान्सिस्को क्यालिफोर्नियामा जन्मिएका एक नेटिभ अमेरिकन आर्टिस्ट थिए। फ्रैंक लैपेनाद्वारा लिखित शेयरिङ ट्रेडिसन शीर्षकको निबन्धमा कथ्य वा मौखिक परम्पराबाट संस्कृति र मान्यताहरू पुस्तादेखि पुस्तासम्म हस्तान्तरण भइरहने विषय उपर प्रकाश पारिएको छ, जसमा अग्रजहरूले भन्ने कथाहरू सुन्नु कति महत्त्वपूर्ण रहन्छ भन्ने बारेमा स्पष्ट पारिएको छ। यहाँ शेयरिङ ट्रेडिसनमा फ्रैंक लैपेना भन्छन्, एक दिन परम्परागत मानिसहरूमध्ये केहीको हालैको मृत्युको बारेमा र परम्परा कायम राख्नु कति गाह्रो छ भन्ने बारेमा मैले सोच्दै थिएँ। संस्कृतिको मूल्य अक्षुण्ण राख्न मौखिक वा कथ्य परम्परा कति महत्त्वपूर्ण छ भन्ने बारेमा पनि मैले सोच्दै थिएँ र सोच्दै थिएँ कि कसरी मौखिक परम्परा एउटा कलाको रूप हो, जसै अग्रजहरूले हस्तान्तरण गर्दै जान्छन्, जवानहरूले उनीहरूको ठाउँ बढ्दछन्। यद्यपि हामीलाई थाहा छ सदाका लागि कोही पनि बाँच्दैन, तर यदि उनीहरूले जीवनमा प्राप्त गरेका ज्ञान र कुरालाई अगाडि बढाइन्छ र कसैले पछ्याउँछ भने उनीहरू मर्दैनन्। यदि हामी व्यक्तिगत रूपमा उत्तरदायित्व वहन गर्छौँ र सोच्छौँ भने परम्परा अगाडि बढ्छ। लेख्न र बोल्न सजिलो छ, तर अभ्यास गर्न गाह्रो छ। हरेक जना अग्रजहरूको भूमिका पूरा गर्न सक्षम हुँदैनन्। यो सामान्य रूपमा हुने कुरा हो कि हरेक जना जो लामो समय बाँच्छन् स्वाभाविक रूपमा अग्रज बन्छन्। आफ्नो विशेष उपयुक्त भूमिका सिर्जना गर्दै अझै केही अग्रजहरूले उनीहरूको जीवनको गुणस्तर वृद्धि गरेका छन्। जब उनीहरू बित्दै जान्छन्, त्यो विशेष भूमिका पूरा गर्न गाह्रो हुन्छ। अग्रजहरू कसरी बाँचे, सामान्य दैनिक क्रियाकलापमा उनीहरूको वरिपरि उनीहरूले मानिसहरूलाई कसरी प्रभाव पारे भन्ने कुरा र उत्सव नृत्यका लागि अनिवार्य धार्मिक कार्यहरू उनीहरूको ज्ञानमा प्रतिबिम्बित पारिए। वास्तवमा अग्रजहरू बितेपछि उनीहरूसँग भएको संस्कार, ज्ञान र उत्तरदायित्वहरू धेरै व्यक्तिहरूले लिने गर्छन्। केही वर्षपछि हुने जवानहरूले धेरै ध्यान दिँदैनन्, तर केही वर्षपछि उनीहरूलाई पछुतो लाग्छ, किनकि दीर्घकालीनता अग्रजहरूको पक्का गर्ने साधन हो। मैले 70 वर्षभन्दा बढीकासँग पनि कुरा गरेको छु र 40 र 50 का सँग पनि। उनीहरू अग्रजहरूले उनीहरूसँग भन्न चाहेको कुरा सुन्न, सम्झन र सोध्न इच्छुक हुन्छन्। पुस्ताहरू बीचको पृथकता सदा नै कायम रहन्छ। पुरानालाई प्रतिस्थापन गर्दै हरेक पुस्ताले नयाँ प्रविधिको सामना गर्दछन्। बढ्दो जनसङ्ख्याले आवश्यक नयाँ विकास बनाउँछन्, जसले उर्वर भूमिलाई भवनले प्रतिस्थापन गर्छ र वायु र जलको प्राकृतिक स्रोतमा असर पार्छ। परम्पराको भाग वास्तविक संसारसँग बाँधिएका हुन्छन्, जुन नष्ट गरिएका छन्। यदि विनाश सडकमा मारिएका र दुर्व्यसन संस्कारमा रहेका वा दुर्व्यसन संस्कारका बारेमा हामी चिन्तित भएनौँ भने भविष्यमा कस्तो संसार होला हामी दङ्ग पर्छौँ। सबै तनाव, चिन्ता र आधुनिक प्रविधिले मानिसलाई पारेको प्रभावसँग यो अवस्थामा बाँच्न धेरै गाह्रो छ। यो अवस्थामा परम्परालाई कायम राख्न गाह्रो छ। हाम्रो विश्व,
हाम्रा जिजुबाजेहरूको जस्तो विश्व छैन। त्यसकारण हामीले आफैलाई सम्झाउनु पर्छ कि केही कुराहरू जसले पुस्तालाई श्रेष्ठ बनाउँछन्, सत्यको जीवनबल विश्वासका साथ मौखिक रूपमा नै बोकिन्छन्। धेरै कुरा एक व्यक्तिबाट अर्को व्यक्तिमा सूचना प्रसारण हुन भर पर्दछ। मौखिक वा कथ्य परम्परा प्राकृतिक संसारलाई बुझ्ने एउटा शैक्षिक साधन हो। तर पनि मौखिक परम्परा आधुनिक समाजमा सिक्ने तरिका भने होइन। हामी कति शिक्षित छौँ भन्ने देखाउन हाम्रो डिग्री हासिल गर्ने शैक्षिक प्रक्रियाले मानिसले आवश्यकताको लागि काम गर्छन् भन्ने कुरामा जोड दिन्छ, न कि उनीहरूको सत्य कथाको चाहना, उत्कण्ठा र समुदायको लागि कति राम्रो छ भन्ने कुरामा। कहिलेकाहीँ आधुनिक खोजकर्ताले मौखिक प्रमाणमा जम्मा गर्दा सत्य कुरा भनिँदैनन्। मैले अहिले पनि त्यो साथीको मुस्कान देख्छु जसले मानिसहरूले जे सुन्न चाहन्छ त्यही भन्ने गर्थ्यो। उसले भन्थ्यो, पछि उनीहरू आफै बुझुन्, अर्थात् जे भनिएको छ व्यक्तिले त्यो बुझ्दैन, त्यसकारण जस्तो अर्थ लाग्छ त्यसरी नै परिवर्तन गरेर खोजकर्ताले सपार्छ, जसको कारण गलत सूचना प्रवाह हुन्छ। कसैले गरेको शोधमा झुट प्रमाणित हुन सक्छ। प्रकाशित लेखमा लेखकले जे जान्दछ र जे भइरहेको छ त्यही राख्ने चलन हुन्छ। विज्ञको रूपमा लेखकहरू, व्याख्याताहरू जसले सोच्छन् र उनीहरूसँग उत्तर छन् त्यस ठाउँमै राखिन्छ। त्यसकारण उत्तर बनाएर दिन्छन्। हामीहरूले बुझ्नुपर्छ कि हामीलाई उत्तर थाहा छैन र प्रश्न त्यसैलाई दिनुपर्छ जसले जान्दछ। हामीले अग्रजबाट कुरा सिक्नुपर्छ, जसले म भरे सोचौला भन्छन् वा धेरैजनाले दिएका उत्तरहरूबाट समस्याको नजिक पुग्छन् र उनीहरू पनि परिवर्तित हुन सक्छन्। तार्किक रूपमा प्रकाशित पुस्तकमा भएका गल्तीहरू सुधार्न गाह्रो हुन्छ। लेख्य परम्पराको विपरीत कथ्य परम्पराले सुधारहरू सङ्कलन गर्छ, किनकि श्रोताहरूले कथाहरू जान्दछन्। यद्यपि आजकल रमाइलोका लागि कथाहरू सुनिन्छन् र प्रमाणित गर्न गाह्रो हुन्छ। भनिएका कथाहरू कति ठिक छ, यसले कति असर पार्यो भन्ने कसैको सूचनाको स्रोतले असर पार्दछ। यदि कोही धैर्यवान छ र लामो समयदेखि सूचना प्राप्त गर्न सम्भव भए कसैको सूचना राम्रोसँग बुझ्न सक्छ। यदि व्यक्ति समूहभित्रकै भए प्रायजसो सूचना ठिकसँग दिइन्छ, किनकि वक्ता र श्रोताको निहित चाहनासँग यो सम्बन्धित रहन्छ र उनीहरू पनि सहभागी नै हुन्छन्। यो उनीहरूको जीवन हो र फाइदाजनक पनि हुन्छ। एक कलाकारका लागि कथ्य परम्पराले प्रत्येक कथा, पात्र, संरचना र कलाका लागि रङ अनि वातावरण दृष्टिगोचर गर्ने कुरालाई कसरी प्रभाव पार्दछ र अन्य सूचना कलाकारलाई उपयोगी हुन सक्छ। अग्रजहरू जसलाई म आदर र माया गर्ने सोच्छु, जो मेरा गुरुहरू थिए, जसै मैले परम्परा व्यक्त र परिवर्तन गर्दछु, केही हदसम्म मैले ठिक गरिरहेको छैन भन्ने म कहिलेकाहीँ दङ्ग पर्दछु। यदि कलाकारको काम अमूर्त भए त्यो कथाहरूका लागि सत्य हुन्छ त? आफ्नो स्रोतलाई कुन समयमा कलाकारले प्रतिनिधित्वमूलक भन्दा पनि धारणागत रूपमा सम्बन्धित गर्न कला सुरु गर्छ र यो ठिक कि बेठिक? ठिक र बेठिक भन्ने कुरा हामी कला कसरी गर्छौं भन्ने कुराले सङ्केत गर्छ।
के कुरा समावेश गरिन्छ वा हटाइन्छ वा कति सत्य कार्य हुन्छ, वास्तविक आदिवासी अमेरिकन कुराका लागि के हाम्रो आधुनिक जीवन र नयाँ कुराले पुराना तरिका र सङ्केतहरूका साथ स्वतन्त्र रूपमा वा सम्पूर्ण रूपमा काम गर्छन्? हामीसँग परिणामका छनौटहरू हाम्रो जीवनसँगै छन्। एक कलाकारको रूपमा म यी प्रश्नहरूको उत्तर दिने छैन, किनकि ती उत्तरहरू कलाकारको काममा प्रतिबिम्बित हुन्छन् र कसरी तिनीहरूले कार्यको व्याख्या गर्छन् र कसरी उनीहरूले उनीहरूको कार्य बुझ्दछन्। कसरी काम गर्ने र बाँच्ने हाम्रो छनौट हो। यदि कसैले परम्परा जान्दछ र परिवर्तन गर्छ, म आशा गर्दछु यो कसैको व्यक्तिगत गर्वको कुरा होइन, तर स्वतन्त्र रूपमा हामी उत्प्रेरणाको स्रोतप्रति ध्यान दिइरहन्छौँ। र यदि यो परम्परा हो भने हामी अग्रजलाई सम्मान गर्छौँ र सोच्छौँ कि यो उत्तरदायित्व हो र तिनीहरूले हामीहरूलाई परम्पराहरू विस्तार गर्न विश्वास पारे। यसरी ला पेनाले आफ्नो निबन्ध सेयरिङ ट्रेडिसनमा मौखिक परम्परा वा कथ्य परम्परालाई कलाको रूप हो भनेका छन् र अग्रजहरूले नयाँ पुस्तालाई सिकाउँदै जान्छन् भन्ने कुरालाई पनि उनले व्याख्या गरेका छन्। त्यस्तै नयाँ प्रविधिको असर कति छ मौखिक परम्परामा भन्ने कुरालाई पनि स्पष्ट पारेका छन्। त्यस्तै विनाश, दुर्व्यसन र सडकमा मारिएकाहरूको प्रति चिन्ता पनि व्यक्त गरेका छन्। आन्तरिक ज्ञानलाई भन्दा हासिल गरिएको डिग्रीको मूल्य कम कि बेसी भन्ने कुरालाई स्पष्ट पारेका छन्। मौखिक प्रमाण कहिलेकाहीँ गल्ती हुन सक्छ, कथ्य र लेख्य परम्परा बीच फरक छ, त्यस्तै कथ्य परम्परा कसरी कलासँग सम्बन्धित छ भन्ने कुरालाई पनि उनले स्पष्ट पारेका छन्। हाम्रो जीवनमा संस्कार, परम्परा, कथाहरू कथ्य शैलीले कति महत्त्वपूर्ण राख्दछ, साथै मौखिक परम्परामा अग्रजहरूको भूमिका कस्तो रहन्छ र उनीहरूको मृत्युले परम्परालाई कतिसम्म असर गर्दछ। त्यस्तै नयाँ प्रविधिको उच्च प्रयोगले मौखिक परम्परा कसरी विनाश हुन सक्छ भन्ने कुरालाई पनि स्पष्ट पारेका छन्। त्यस्तै गलत सूचना सम्प्रेषण र उत्तरदायित्व वहन गर्न नखोज्ने आधुनिक समाजका कारण क्षय र विनाश भइरहेको यस कथ्य परम्परालाई उनले अझ बढी स्पष्ट पारेका छन्।